यो कार्यक्रमका अध्यक्षज्यू, माननीय मन्त्री, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, राष्ट्रिय मानवाधिकार आयोगका माननीय सदस्यज्यू, व्यवस्थापिका संसदका माननीय सदस्यज्यू, नेपाल सरकारका सचिवज्यू र युएनएफपीएका नेपालको गुरुङ एम्बेसडर, हामी सबैले अत्यन्त रुचाइएकी लोकप्रिय कलाकार र सामाजिक अभियन्ता मनिषाजी, मानव अधिकार कर्मी तथा बाल अधिकारका क्षेत्रमा अभियन्ताको रूपमा भूमिका खेल्दै आउनुभएका मित्रहरू, एउटा नाराका साथ हामीले सुरु गरेका छौँ, सक्षम बालिका समृद्ध नेपाल। यो दोस्रो पटक हुन गइरहेको यो सम्मेलनले पहिलो पटक सम्पन्न भएको सम्मेलन यता महत्त्वपूर्ण कामहरू सम्पन्न भएका छन् र ती कामहरू सम्पन्न भए पश्चात आज यो सम्मेलनमा उपस्थित हुन पाउँदा र सम्बोधन गर्न पाउँदा म खुसी व्यक्त गर्न चाहन्छु। यस अवसरमा सम्पूर्ण बालिकाहरू, किशोर किशोरीहरू सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु र शुभकामना व्यक्त गर्न चाहन्छु। बालिका र किशोरीको विशेष आवश्यकतालाई सम्बोधन गर्न प्रोत्साहन गर्ने गरी सम्मेलन आयोजना गरेकोमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो सम्मेलन 2072 पहिलो पटक आयोजन ऐन 2075 भर्खरै सम्मान्य राष्ट्रपतिद्वारा प्रमाणीकरण पनि भइसकेको छ। मैले यो प्रसङ्ग किन उल्लेख गरेको भने हामी हाम्रो कानुनी व्यवस्थालाई अपडेटेड गर्नुपर्ने एउटा चुनौतीपूर्ण अवस्थामा अहिलेसम्म पनि थियौँ, त्यो अवस्थालाई हामीले पार गरेका छौँ र अब हामी कानुन निर्देशित भएर आफ्ना कामहरूलाई यस दिशामा अगाडि बढाउन सक्षम बनेका छौँ, त्यो मैले जानकारी गराउन चाहेको हो। संविधान त बालबालिकाको हक, हित र अधिकारको सुनिश्चितताको लागि तिनै तहको सरकारको हक विद्यमान कानुनको प्रभावकारी कार्यान्वयनबाट नै समग्र बालबालिकाको अधिकार सुनिश्चित हुनेछ। अघि पनि यहाँ प्रसङ्ग चल्यो, म त्यसलाई फेरि प्रसङ्गवश उठाउन चाहन्छु। यो कलिलो उमेरमा हुने विवाहले जीवनलाई थप कष्टकर बनाई यसको असर जीवनभरि नै परिरहन्छ। पछिल्लो समय बालिकाको विवाहको औसत उमेर नेपालमा 17 वर्ष रहेको छ, तर कानुनी व्यवस्था हामीले 20 वर्ष नपुगी विवाहको कुरालाई बन्देज गरेका छौँ। यो एउटा अन्तर्विरोधको स्थितिलाई कसरी अन्त गर्ने, हामीले एउटा लक्ष्य निर्धारण गरेका छौँ, त्यो लक्ष्यभित्र हामी हाम्रो कानुनी व्यवस्थालाई विधिवत रूपमा औपचारिक ढङ्गले सबै ठाउँमा त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा हामी पुग्नेछौँ। हामीले यो जनसङ्ख्यिक सर्वेक्षणले देखाएको 17 वर्षमै बिहा हुने जो स्थिति छ यसलाई हामीले यो स्थान समुदाय वर्गमा सम्पन्नताको स्तर अनुसार औसत उमेरभन्दा पनि कम उमेरमा विवाह भइरहेको छ। हामीले एउटा सत्र वर्षको हाम्रो स्थिति बालिका विवाहको स्थिति भएको कतिपय ठाउँमा योभन्दा पनि कम छ भन्ने कुराको मैले प्रसङ्गमा उल्लेख गरेको हो। यो विडम्बना, यो अन्तर्विरोधलाई शून्यमा ल्याए कानुनले घटिरहेका बलात्कार, हिंसा, यौनजन्य दुर्व्यवहार जस्ता पाशविक घटनाले समाजलाई त्रसित बनाएको छ र बालिकाहरूको शारीरिक तथा मानसिक विकासमा
गम्भीर असर परिरहेको छ. यसको तत्काल अनुसन्धान